आजको भिडियो चाहिँ हामी क्वेसन नम्बर 9 गर्दैछौँ। हाम्रो क्वेसन नम्बर 9 मा चाहिँ के छ भन्दा प्रुभ द्याट भनेको छ है। र ए नम्बरमा चाहिँ प्रुभ द्याट हेर्नु है 9 को पनि ए नम्बर गर्दैछौँ हामी आज। आई नम्बरमा चाहिँ के छ ए भेक्टर क्रस बी भेक्टर प्लस सी भेक्टर प्लस बी भेक्टर क्रस सी भेक्टर प्लस ए भेक्टर प्लस सी भेक्टर क्रस ए भेक्टर प्लस बी भेक्टर इक्वल्स 0 भनेर प्रुभ गर्नुपर्छ है हामीले। र यसलाई हामीले सिधै सल्भ गर्दा हुन्छ। हाम्रो भेक्टर मल्टिप्लिकेसनमा के हुन्छ भन्दाखेरि हामीले यसले मल्टिप्लाई गर्छौँ, यसले मल्टिप्लाई गर्छौँ, साइन चाहिँ यो हुन्छ है। र ए भेक्टर क्रस बी भेक्टर प्लस ए भेक्टर क्रस सी भेक्टर प्लस है अब बी भेक्टर क्रस सी भेक्टर प्लस बी भेक्टर क्रस ए भेक्टर प्लस सी भेक्टर क्रस ए भेक्टर प्लस सी भेक्टर क्रस बी भेक्टर इक्वल्स 0। अब हेरौँ है, हाम्रो यहाँ ए क्रस बी छ अनि बी क्रस ए छ, अनि ए क्रस सी छ, सी क्रस ए छ, बी क्रस सी छ, सी क्रस बी छ है। हाम्रो एम चाहिँ के छ 0 बनाउनु छ नि त। अब ए क्रस बीको उल्टो के हुन्छ बी क्रस ए हुन्छ, नेगेटिभ साइन आउँछ है। र हामी त्यसरी गरे नि हुन्छ, नत्र सजिलोको लागि पासहरू एबी बिएलाई सँगै ल्याऊँ है। ए भेक्टर क्रस बी भेक्टर प्लस बी भेक्टर क्रस ए भेक्टरलाई सँगै ल्याऊँ प्लस यसलाई नि ए भेक्टर क्रस सी भेक्टर प्लस सी र सीएलाई चाहिँ सँगै ल्याऊँ प्लस अब बी भेक्टर क्रस सी भेक्टर प्लस यसको उल्टो के छ सी भेक्टर क्रस बी भेक्टर इक्वल्स 0 छ। अब हामीले बी भेक्टर क्रस ए भेक्टरलाई चाहिँ ए भेक्टर क्रस बी भेक्टर ल्यायौँ भने साइन फेरिन्छ है भन्न खोजे माइनस अनि त्यसपछि ए भेक्टर क्रस बी भेक्टर हुन्छ है। ए भेक्टरको नेगेटिभ भनेको माइनस ए भेक्टर यसरी त गाह्रो हुन्छ है बुझ्न, यो मिल्ला नि मिलेन। ए भेक्टर क्रस बी भेक्टर छ भने चाहिँ हामीले यसलाई माइनस गरिदियौँ भने बी भेक्टर क्रस ए भेक्टर हुन्छ क्या है। र यो भयो प्लस ए भेक्टर क्रस सी भेक्टर सी क्रस यसलाई नै ए क्रस सी बनाइदिउँ माइनस गरेर है प्लस बी भेक्टर क्रस सी भेक्टर छ यसलाई नि माइनस हालिदियो भने बी भेक्टर क्रस सी भेक्टर नै हुन्छ होइन इक्वल 0 हो। यो काटियो, यो काटियो, यो काटियो, यहाँबाट 0 इक्वल्स 0 आयो। र यहाँबाट के प्रुभ हुन्छ एलएचएस इक्वल्स आरएचएस है। यसरी चाहिँ हामीले यो प्रुभ गर्न सकिन्छ। र मलाई लाग्छ तपाईँले आई ए नम्बरको आईको बुझ्नुभयो है। हामी 9 को ए को आईको पनि गरौँ है। र हाम्रो चाहिँ 9 ए को आईमा चाहिँ के भनेको छ भन्दा ए भेक्टर माइनस बी भेक्टर क्रस ए भेक्टर प्लस बी भेक्टर इक्वल्स 2 टाइम्स ए भेक्टर क्रस बी भेक्टर प्रुभ गर्ने भने चाहिँ पहिला सुरु त्यसको लागि चाहिँ हामी सल्भ गरौँ। यो भनेको ए भेक्टर क्रस ए भेक्टर हुन्छ होइन प्लस फेरि ए भेक्टर क्रस ल अझै स्टेप वाइज गरिदिउँ। ए भेक्टरले यसले मल्टिप्लाई गर्ने माइनस बी भेक्टरले नि यसलाई मल्टिप्लाई गर्ने ए भेक्टर टाइम्स ए भेक्टर प्लस बी भेक्टर माइनस फेरि बी भेक्टर टाइम्स ए भेक्टर प्लस बी भेक्टर हुन्छ नि होइन। यो भनेको ए भेक्टर क्रस ए भेक्टर है अनि प्लस ए भेक्टर क्रस बी भेक्टर माइनस बी भेक्टर क्रस ए भेक्टर अनि फेरि माइनस बी भेक्टर क्रस बी भेक्टर। अब हेर्नु है, हाम्रो चाहिँ क्रस प्रोडक्टको केसमा चाहिँ के हुन्छ भन्दा ए भेक्टर क्रस ए भेक्टर गऱ्यो भने म्याग्निट्युड अफ ए अनि म्याग्निट्युड अफ बी अनि त्यसपछि साइन थीटा। अब ए र ए आफैको बिचको एङ्गल चाहिँ कति हुन्छ यहाँ बिचा नि ए नै आयो होइन। ए र ए आफैको बिचको ए भेक्टर नि यस्तो छ ए भेक्टर यस्तो छ यिनीहरूको बिचको एङ्गल कति हुन्छ 0 डिग्री हुन्छ, त्यही 0 हुन्छ बुझ्नुभयो नि। सेम भेक्टरले आफूलाई मल्टिप्लाई गर्यो भने 0 हुन्छ क्रस मल्टिप्लिकेसनमा। यहाँ पनि बी भेक्टर अनि बी भेक्टर अनि साइन 0 गर्दाखेरि के हुन्छ 0 हुन्छ। त्यही भएर हाम्रो क्रस प्रोडक्टमा चाहिँ के हुन्छ सेम भेक्टरले मल्टिप्लाई गर्यो भने 0 हुन्छ। त्यही भएर यो पनि 0 भयो यो पनि 0 भयो बी भेक्टर। अब हेरौँ है, ए भेक्टर क्रस बी भेक्टर छ अनि यो चाहिँ माइनस बी भेक्टर क्रस ए भेक्टर छ, यसलाई त केही गर्न मिल्दैन काट्न मिल्दैन। त्यही भएर हामीले के गर्न मिल्छ बरु यसको साइन फेऱ्यो भने यसलाई चाहिँ उल्ट्याउन मिल्छ भन्नु चाहिँ बी भेक्टर क्रस ए भेक्टरलाई चाहिँ माइनस ए भेक्टर क्रस बी भेक्टर गर्नु मिल्यो है माइनस यो पनि 0 भयो। हजुर यहाँबाट चाहिँ के आयो ए भेक्टर क्रस बी भेक्टर माइनस माइनस प्लस ए भेक्टर क्रस बी भेक्टर है। र यहाँबाट चाहिँ हेरौँ मैले यो माथिको लेख्न बिर्सिरहेको छु 2 टाइम्स ए भेक्टर क्रस बी भेक्टर थियो
यहाँ पनि त्यही थियो हैन, अनि यहाँ पनि त्यही थियो। ब्र्याकेट लेख्नु होला है कन्फ्युज नहुनको लागि। यहाँ पनि र यहाँबाट फाइनली चाहिँ के प्रुभ भयो भन्दा ए भेक्टर क्रस बी भेक्टर प्लस ए भेक्टर क्रस बी भेक्टर। यो भनेको चाहिँ ए प्लस ए इक्वल्स 2a भने जस्तै हो क्या है। यो भेक्टर प्लस यो भेक्टर भनेको 2 टाइम्स ए भेक्टर प्लस क्रस बी भेक्टर हुने भयो। यतापट्टि चाहिँ 2 टाइम्स ए भेक्टर क्रस बी भेक्टर पहिल्यै छ। यहाँबाट के प्रुभ भयो, एलएचएस इक्वल्स आरएचएस है। यसरी चाहिँ हामीले यसले चाहिँ प्रुभ गर्न सकिन्छ। र हामीलाई चाहिँ यो क्वेसनमा चाहिँ इन्टरप्रेट पनि गर्ने भनेको छ हैन। र हामीले इन्टरप्रेट गर्ने भनेको चाहिँ हामीले खासै यस्तो केही गर्नु पर्दैन है। सिम्पली के गरिदिँदा हुन्छ भन्दा फिगर बनाइदिने है। ए भेक्टर माइनस बी भेक्टर छ एउटा, अनि मानौँ अर्को भेक्टर चाहिँ ए भेक्टर प्लस बी भेक्टर छ, र यी दुइटाको रिजल्ट भनेको चाहिँ यिनीहरूसँग पर्पेन्डिकुलर हुन्छ है। यो छ नि पर्पेन्डिकुलर, यो छ नि पर्पेन्डिकुलर। र यो चाहिँ कति हुन्छ 2 टाइम्स ए भेक्टर क्रस बी भेक्टर हुँदो रहेछ है। र यहाँबाट चाहिँ हामीले जे पनि लेखिदिँदा जे लेखिदिए पनि पाइयो क्या, इन्टरप्रेसन गर्ने भने चाहिँ। र हामीले चाहिँ कसरी लेखिदिँदा हुन्छ भन्दा हेन्स क्रस प्रोडक्ट अफ ए भेक्टर माइनस बी भेक्टर एन्ड ए भेक्टर प्लस बी भेक्टर इज ट्वाइस द क्रस प्रोडक्ट अफ ए भेक्टर एन्ड बी भेक्टर हैन। यो ए भेक्टर माइनस बी भेक्टर र ए भेक्टर प्लस बी भेक्टरको क्रस प्रोडक्ट भनेको चाहिँ ए भेक्टर क्रस बी भेक्टरको क्रस प्रोडक्टको 2 गुणा बढी हुन्छ हैन। यसरी लेखिदिँदा पनि हुन्छ है। र यसमा चाहिँ खासै यस्तो क्वेसन त्यसरी सोधेको याद राख्दिनु, तर सोध्यो भने तपाईँले सकेसम्म फिगर बनाउनु अनि हल्का यसैले एक्सप्लेन गरिदिनु, केही फरक पर्दैन। यसरी लेख्नु पाइयो नत्र द प्रोडक्ट अफ सम अफ 2 भेक्टर्स एन्ड डिफरेन्स अफ 2 भेक्टर्स इज इक्वल टु ट्वाइस द क्रस प्रोडक्ट अफ दोज 2 भेक्टर्स हैन। क्रस प्रोडक्ट यसरी अझ म लेखिदिन्छु है त। यसरी लेख्दा नि भयो, नत्र अब जसरी अब इक्जाममा आयो भने हैन केही नलेख्नु भन्दा त केही लेखेको राम्रो हैन। क्रस प्रोडक्ट अफ क्रस सम अफ 2 भेक्टर्स एन्ड डिफरेन्स अफ 2 vectors is equal to twice the product those 2 vectors हैन। बुझ्नु भयो नि हैन। यसले के गर्न खोजेको, कुनै दुईटा भेक्टरहरुको क्रस प्रोडक्ट चाहिँ समको क्रस प्रोडक्ट सम र अनि डिफरेन्सको चाहिँ क्रस प्रोडक्ट क्या भन्नु खोजे। डिफरेन्स र समको गरेको छ है। अझै हामी पनि अझ क्रस प्रोडक्ट भने चाहिँ अगाडि गरेर पछाडिकोले फरक पर्छ। तर यसमा चाहिँ डिफरेन्स भनिदिउँ अनि यसमा चाहिँ सम भनिदिउँ है। अब डिफरेन्स अफ 2 भेक्टर अनि त्यसपछि सम अफ 2 भेक्टर हेर्नु त। डिफरेन्स अफ 2 भेक्टर अनि सम अफ 2 भेक्टर यिनीहरूको क्रस प्रोडक्ट भनेको चाहिँ के हुन्छ, ट्वाइस द क्रस प्रोडक्ट अफ इच 2 भेक्टर्स हैन। यसरी मिलाएर भनिदिँदै मिल्छ। र यसरी चाहिँ हामीले क्वेसन नम्बर 9 को ए को पनि गरियो। अर्को भिडियोमा हामी 9 को बी गर्नेछौँ है त।